नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन निकै पेचिलो भएको छ। गठबन्धन यतिखेर गठबन्धनलाई मजबुत बनाउने प्रयासमा छन् भने त्यो सँगसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले गठबन्धन तोड्ने प्रयासमा रहेको छ। चुनाव प्रचार प्रसारले पनि तीव्रता पाएको छ र नतिजा आफू अनुकूल पार्न उम्मेदवारहरू घर दैलोमा तीव्रताका साथ लागि परेका छन् र व्यस्त रहेका छन्। सबैले केन्द्रले आफ्नो घोषणा पत्र प्रस्तुत गरे पनि स्थानीय तहको चासो र चिन्ता छुट्टै छ। स्थानीय तह कस्तो कस्तो एजेन्डा लिएर जनताको घर दैलोमा पुग्नुपर्छ भन्ने विषय आम नागरिकको चासोको विषय बनेको छ, मतदाताको विशेष पनि बनेको छ। त्यसकारण आज हामी विशेष गरी चुनावी प्रतिस्पर्धामा उत्रेका उम्मेदवारको विशेष घोषणापत्र के छ, जनतालाई आश्वस्त पार्न के प्रयास गर्दैछन्, के छ त्यस्ता विशेष मुद्दा, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागीहरूले यसभन्दा अगाडि 5 वर्षमा त्यस बेलाका उम्मेदवारहरूले, मेयरहरूले अथवा पालिका प्रमुखहरूले जनताको भावनालाई सम्बोधन गरे कि गरेनन् भन्ने मूल विषय पनि आजको समीक्षाको विषय हुनेछ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरका मेयरका प्रतिस्पर्धी शिव कटेल, जो नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ। यहाँलाई स्वागत छ कटेलज्यू। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका काठमाडौँका मेयरका प्रतिस्पर्धी नेकपा एमालेबाट हुनुहुन्छ मिठाराम अधिकारी। यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ बनेपा नगरपालिकाबाट नेपाली कांग्रेसबाट मेयरका प्रतिस्पर्धी हुनुहुन्छ शान्ति रत्न साके। यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँहरू तिनैजनालाई स्वागत छ। म कटेलज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ गठबन्धनबाट, नेकपा माओवादी केन्द्रबाट तपाईँ मेयरको प्रतिस्पर्धी हुनुहुन्छ। के छ, जनताले तपाईँलाई मतदान किन गर्ने? कार्यक्रम म यहीँबाट सुरुवात गर्छु कटेलज्यू। धन्यवाद। म महालक्ष्मी नगरपालिकाको गठबन्धनको तर्फबाट मेयरको उम्मेदवारीमा छु। महालक्ष्मी नगरपालिकाभित्र रहेका आम जनतालाई खानेपानीको स्वच्छ खानेपानीको व्यवस्थापन गर्न र शिक्षा स्वास्थ्यका विषयमा नगरवासीहरूलाई स्वच्छ तरिकाले व्यवस्थापन गर्न र महालक्ष्मी नगरपालिकाभित्र रहेको जसरी पूर्वाधार विकासका समस्या छन्, अस्तव्यस्त छ, त्यसलाई व्यवस्थित गर्न र त्यहाँभित्र भएको फोहोर मैला व्यवस्थापनका लागि विशेष व्यवस्था गर्न र महालक्ष्मी नगरपालिकालाई सांस्कृतिक समृद्ध महालक्ष्मी नगरपालिका बनाउनका निमित्त लाँकुरी भेन्ज्याङलाई पर्यटक क्षेत्र विस्तार गर्नका निमित्त र त्यहाँभित्र भएको स्वास्थ्य शिक्षाका विषयमा साँच्चै मुलुकभित्र रहेको अस्तव्यस्त छ, तर पनि महालक्ष्मी नगरपालिकाभित्र रहेका शिक्षालाई व्यवस्थित गर्न र त्यहाँभित्र उत्पादन भएका हाम्रा छोराछोरी, पढालेखा छोराछोरी जसरी विदेश गइरहेछन् तिनलाई हामीले रोक्नका निमित्त र हामीले एउटा खाडी मुलुकमा जानबाट रोक्नका निमित्त र यो सङ्घीयतालाई सही ढङ्गले केन्द्रको बजेट गाउँघरमा पुर्याउने जुन लक्ष्य छ सरकारको, र त्यो व्यवस्थालाई चाहिँ हामीले ठ्याक्कै गाउँबाट पालिकाबाट वडामा लगेर टुल्टोमा लगेर व्यवस्था गर्नका निमित्त पनि हाम्रो उम्मेदवारी हो। र त्यो महालक्ष्मी नगरपालिकाभित्र रहेको जति पनि समस्या छन् यी समस्यालाई हल गर्नका निमित्त हाम्रो उम्मेदवारी हो। तपाईलाई मेरो प्रश्न अर्को पनि छ। यसभन्दा अगाडि 5 वर्षीय कार्यकाल नेकपा एमालेका उम्मेदवार मेयर रामेश्वर श्रेष्ठले 5 वर्षमा के गर्नुभयो, त्यसको पृथक तपाईँ के गर्ने प्रयासमा रहनुहुन्छ? मेरो अर्को प्रश्न तपाईँसँग यो छ। 5 वर्षीय कार्यकाल अगाडि नेकपा एमालेको तर्फबाट 8 वटा वडाध्यक्ष र मेयर उपमेयर जित्नुभयो र महालक्ष्मी नगरपालिकालाई साँच्चै के गर्नुभयो भन्ने जनताले सोधे भने यो चाहिँ गर्नुभयो भन्ने प्रश्न छैन र उहाँहरूले बिगार्नु भयो भन्ने कुरा पनि त्यो मैले भन्न खोजेन। त्यतातिर म जान्न, तर के चाहिँ भएन भने हामीले त्यहाँभित्र रहेको शिक्षालाई कसरी व्यवस्थापन गर्ने हो त्यतातिर ध्यान दिन सकेनौँ। मलाई बुदागत रूपमा स्वास्थ्यका विषय जनताको भाषामा बुझ्ने तरिकाले स्पष्ट जवाफ दिनु होला है। यत्रो चाहिँ तपाईँको कोभिड भयो, त्यहाँका जनतालाई व्यवस्थापन गर्नलाई सकेसम्म त गर्नुभयो, तर त्यहाँ गर्नका निम्ति उचित व्यवस्थापन गर्न सक्नु भएन र जसरी महालक्ष्मी नगरपालिका पूर्वाधार विकास हुनुपर्थ्यो त्यो विकास तीव्र गतिले पनि हुन सकेन र जसरी त्यहाँका चाहिँ सांस्कृतिक धरोहर थिए
त्यहाँको चाहिँ पोखरी थिए, ताल थिए, त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर भन्दाखेरि त्यो पनि व्यवस्था हुन सकेन। र अहिले त्यहाँका चाहिँ जति रोजगार हुनुपर्छ, जति दिनुपर्छ त्यो पनि व्यवस्था हुन सकेन। र अहिले आएर जति नगरपालिकालाई साँच्चै वडाको विकास, नगरपालिकाको विकास गर्नुपर्छ शर्तमा नगरपालिकामा एउटा नगरपालिका नै बनाउन त्यहाँ सकिएन। त्यसो भएका हुनाले यी विविध कुरालाई मध्यनजर गर्दै त्यहाँभित्र भएका अस्तव्यस्त समस्यालाई समाधान गर्नका निमित्त चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, घाँसबास कपासको व्यवस्था गर्नका निमित्त पनि तपाईँको उम्मेदवार, हाम्रो उम्मेदवार। तपाईँसँग आउँछु अर्को प्रश्न लिएर। त्यसभन्दा अघि अधिकारीज्यू, तपाईँ बुढा नीलकण्ठ नगरपालिकाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। काठमाडौँको अर्को चर्चित नगरपालिका पनि हो। यसभन्दा अगाडि नेकपा एमाले नै त्यहाँ चुनाव जितेको थियो। मेयरका लागि उद्धव खरेलले जित्नु भएको थियो, होइन? हजुर हजुर। अब तपाईँ प्रतिस्पर्धी भएर जनताको माझ आउनु भएको छ। के छ तपाईँको योजना जनताले बुझ्ने भाषामा, र तपाईँलाई किन मतदान गर्ने त्यसको आधार पनि तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ आज? मैले त्यहाँ बुढा नीलकण्ठ नगरपालिकाका सम्पूर्ण जनता, त्यहाँ बसोबास गर्ने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा वास्तवमा मैले बुढा नीलकण्ठलाई स्वास्थ्य, शिक्षा, रोजगार, फोहोर मैला व्यवस्थापन गर्नका लागि त्यहाँ अत्याधिक रूपमा त्यो सुन्दर एक त मेरो त्यो बुढा नीलकण्ठ सुन्दर नगरपालिका हो, नामले पनि सुन्दर छ, र अझ सुन्दर बनाउनका लागि चाहिँ नि म त्यो बुढा नीलकण्ठको मेयर बन्दैछु। र अर्को कुरो के हुन्छ भनेर भन्दाखेरि त्यहाँका जनताहरूलाई वास्तवमा बुढा नीलकण्ठ विष्णु भगवानको नामले चिन्नेको हुँदाखेरि जनताहरूलाई पनि विष्णु भगवान जस्तै निष्पक्ष र राम्रो बनाउन मेरो उम्मेदवारी त्यहाँ मैले प्रस्तुत गरेको छु। तपाईँको खास योजना के छ? जनता तपाईँलाई मतदान गर्न किन आश्वस्त हुने? प्रश्न यहाँनिर छ। जनताको अहिलेको चासो र चिन्ता, माग यो छ, त्यो सुन्न जनता लालायित छन्। यो जनता किन लालायित छन् भन्ने विषयमा मैले योभन्दा पहिला पनि जनप्रतिनिधिको काम गरेको थिएँ, र जनप्रतिनिधिको काम गर्दाखेरि मैले त्यहाँ धेरै विकास निर्माणका कामहरू जनतालाई चित्त बुझ्नु तरिकाबाट गरेको हुँदाखेरि जनताले अहिले पनि त्यहाँ पर्याप्त रूपमा जनताको भनाइ के छ भन्दाखेरि बुढा नीलकण्ठले खोजेको उम्मेदवार चाहिँ नि पायो भन्ने विषयमा जनताको ठुलो भनाइहरू मैले सुनिरहेका छु। र म आफूले त्यहाँ काम गरिरहँदाखेरि पनि वास्तवमा हिजो सबै जनताहरूको बिचमा काम गरिरहँदाखेरि कुनै जनताको बिचमा मैले पूर्वाग्रह नराखिकन काम गरेको हुँदाखेरि अनि जनताहरूले मलाई अहिले अत्याधिक रूपमा फलानु हुनुपर्छ भनेर चाहेका छन्, विश्वास गर्ने छन् भन्ने तपाईँको अपेक्षा छ। म फेरि पनि अर्को प्रश्न लिएर आउनेछु। एकैछिन थाँती राखी। शान्तिरत्न साकेज्यू, तपाईँ बनेपाबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली कङ्ग्रेसबाट। यसभन्दा अगाडि नेकपा एमाले थियो, बनेपा नगरपालिकाको प्रमुखमा लक्ष्मी नरसिंह बादे श्रेष्ठ हुनुहुन्थ्यो। अब तपाईँलाई चाहिँ किन मतदान गर्ने? के छ तपाईँको विशेष जनतालाई विश्वस्त पार्ने एजेन्डा के छ, त्यो प्रस्तुत गर्नुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ जनता चेन्ज चाहन्छ, परिवर्तन चाहन्छ। एउटै किसिमको चाहिँ त्यो व्यवस्था अथवा नेतृत्वमा जनताले विश्वास नगरेको अवस्था हामी पाउँछौँ देशभरि नै। त्यो कारणले गर्दाखेरि पनि एउटा आशा त्यो किसिमको छ भने जनताले यो पटक काङ्ग्रेसलाई साथ दिनेछ, यो आशा छ। अर्को कुरा म के भन्न चाहन्छु भने दिनुपर्ने कारण के छ त? किन भन्दाखेरि यहाँनिर छ काङ्ग्रेसले बनेपामा त्योभन्दा अघिल्लो समयसम्म काङ्ग्रेसकै त्यहाँ चाहिँ बनेपामा चाहिँ विजयी हुने सधैँ नै त्यो वातावरणहरू थियो, विजय भइरहेको अवस्था पनि थियो। तर अस्तिको चुनावमा हाम्रो आदरणीय मेयर लक्ष्मी नरसिंह बादेज्यूलाई चाहिँ जनताले साथ दिनुभयो, चेन्ज चाह्यो। कति यो काङ्ग्रेसलाई मात्रै दिने भन्ने पनि सोच होला। र यो पटक हामी के भन्न सक्छौँ भन्दाखेरि यो पटक उहाँहरूले मौका पाउँदाखेरि कामहरू प्रशस्त रूपमा चाहिँ देखिने गरी गर्न सक्नु भएन। जनताले चेन्ज चाहन्छ, विकास चाहन्छ, यी कुराहरू नै हुन्। यसमा सबै कुराहरू स्वास्थ्य, शिक्षा जे भने पनि एउटै कुराहरू हुन्। हामीलाई आधारभूत रूपमा चाहिने कुराहरूमा चाहिँ खासै परिवर्तनहरू भएन बनेपामा।
हामीले देख्न के परिवर्तन भएन, तपाईँ के परिवर्तन गर्न सक्छु भन्ने तपाईँको दृढ इच्छा छ, त्यो पनि प्रस्तुत गर्नुहोस्। यसमा चाहिँ अब हामीले जनताले सुन्न चाहिरहेछन्, बनेपालाई चाहिँ पूर्वको ढोका भनेर पनि हामी चिन्छौँ। यो बिपी राजमार्ग र अर्नीको राजमार्गको सङ्गम हो। यहाँबाट पूर्वका अधिकांश ठाउँहरूमा चाहिँ काठमाडौँबाट चाहिँ उता जान्छ भने उत्तरको अर्नीको राजमार्ग कोदारीसम्म चाहिँ यो जोडिएको छ। त्यो कारणले गर्दाखेरि यी बाटोमा अर्नीको राजमार्ग भएर जाने बाटोमा बनेपा खण्ड मुख्य गरिकन हामीले यो 5 वर्षको दौरानमा खासै परिवर्तन भएको देखेनौँ। तपाईँहरू पनि घुम्नु भएको होला यही बाटो भएर, तपाईँहरूले पाउनु भयो कि भएन? हामीले चाहिँ यो 5 वर्षमा खासै त्यो परिवर्तनहरू पाएनौँ। त्यसैले तपाईँको विचारमा यो 5 वर्ष लक्ष्मी नरसिंह बारे श्रेष्ठ त्यति चुप लाएर बस्नुभयो त? त्यहाँ बजेट पुगेको छ, त्यहाँ मेयर हुन्छ, उपमेयर हुन्छ, उहाँहरूले गर्नुभएको विकासको कामहरूलाई हामी आदरपूर्वक सम्मान पनि गर्छौँ। उहाँले के गर्नुभयो तपाईँकै मुखबाट सुन्नु त्यसो भए, त्यसकारण तपाईँले म के भन्नुहोस्, भित्री रूपमा उहाँहरूले सडकहरू बनाउने कामहरू गर्नुभएको छ। हामीले देख्ने गरी जस्तो हाइवेमा हिँड्दाखेरि हाइवेकै उसमा जान्छौँ, दायाँ बायाँ हेर्दैनौँ पक्कै पनि। तपाईँले भित्री रूपमा के भयो भएन, सूर्यविनायक धुलीखेल सडक चौडा भएन भन्ने तपाईँको सङ्केत त्यो पनि हो। त्यो भन्दा पनि अब जस्तो हाम्रो पिच हुन्छ नि त, बाटो भने हाइवे भनेर पिच हुनुपर्ने हो। दायाँ बायाँ पनि पिच सामान्य भए पनि धुलो नउड्ने हिलो नहुने बाटो हुनुपर्थ्यो हाइवे। त्यसमा चाहिँ परिवर्तनहरू हामीले देख्न पाएनौँ यो 5 वर्षमा। भित्री रूपमा चाहिँ कामहरू प्रशस्त भएका होला, यसलाई हामी नकार्दैनौँ। तर जुन देखिनु पर्ने थियो त्यसमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ भयो। त्यो कमी कमजोरी पुरा गर्ने तपाईँको त्यो ल्याकत क्षमता छ भन्ने तपाईँको मेयरको प्रस्तुति, त्यसकारण हजुर म आउँछु तपाईँसँग। थुप्रै प्रश्नहरू छन्। कटेलज्यू, तपाईँको जुन महालक्ष्मी नगरपालिकामा पिउने पानीको समस्या पुरानो रोग हो, यो ढलको समस्या छ, त्यहाँका पुराना तालतलिया साना पोखरीहरू बन्न सकेका छैनन्, त्यहाँ हस्पिटलको पनि समस्या छ। अहिलेको तपाईँको नगरपालिका भनेको बस्ती विस्तार तीव्र रूपमा भइरहेको नगरपालिका हो, इमाडोलदेखि माथिसम्म जाँदाखेरि होइन। त्यसकारण तपाईँ यी यस्ता समस्याहरू कसरी हल गर्न सक्नुहुन्छ? अहिले हाम्रो महालक्ष्मी नगरपालिकामा एउटा सुन्दर छ नि भनेर भनौँ। 77 जिल्लाका नागरिकहरू यहाँ बसाइसराई आउने अथवा यहाँ घर बनाएर बस्ने अथवा आफ्ना छोराछोरी यहाँ पढाउने, उता पनि घर राख्ने खालको स्थिति भएकाले लगभग 3-3.5 लाख जति जनसङ्ख्याहरू त्यहाँ बस्छन्। तपाईँको एजेन्डा मलाई बुदागत रूपमा बुझ्ने भाषामा भन्नुहोस् है। तपाईँको यो अन्तमा त महानगरवासीले, महालक्ष्मी नगरवासीले प्रत्यक्ष रूपमा हेरिरहेका छन्। मैले महालक्ष्मी नगरपालिकाको के अरे मेयर उठ्ने मान्छेले महालक्ष्मी नगरपालिका हितका निम्ति बोल्ने हो, पक्कै पनि अरूका हितका निम्ति बोल्ने होइन। के छ त्यो त्यस्तो हित? त्यस कारणबाट महालक्ष्मी नगरपालिकाभित्र त्यो समग्र आएर बसेका नागरिकहरूको निमित्त आवश्यक पर्ने सम्पूर्ण खानेपानीको घर घर पुर्याउने एउटा हाम्रो पुनः लक्ष्य हुनेछ। एउटा खानेपानीको समस्या हल गर्ने तपाईँको योजना भन्दैछु, भारतमा भन्छु म। र त्यहाँभित्र रहेको जति पनि अस्तव्यस्त भएको सडकहरू छन् त्यो सडकलाई व्यवस्थापन गर्छौँ। र जति पनि शिक्षामा, अहिले अहिले पनि भने शिक्षामा जति पनि समस्या आएका छन् र अहिले छोराछोरी पढ्न लेख्न सामान्य तरिकाले मात्रै छ र जसरी त्यहाँ चाहिँ विदेश जानेको कुरा छ त्यसलाई रोक्नेको निम्ति हाम्रो पहिलो प्रयत्न हुनेछ। र जति पनि त्यहाँ महालक्ष्मी नगरपालिकाभित्र घर बनाएर नक्सा पास भएका छैनन् र कतिले चाहिँ घर बनाएर पनि नक्सा पास हुन सकेका छैनन्, तिनलाई व्यवस्थित ढङ्गले सरकारी उसमा तिनलाई निर्णय गरेर एउटा अगाडि बढाउनेछौँ। अर्को कुरा चाहिँ महालक्ष्मी नगरपालिकाभित्र के अरे ग्वारखुदेखि मानेदोबानसम्म हामी सडक विस्तारलाई जाम छ त्यसलाई खोलाउने काम गर्छौँ। इमाडोल अथवा महालक्ष्मीको मुख्य गेट ग्वारकोमा नै सडकको जुन किसिमको जाम हामी देख्छौँ अन्त्य गर्नका निमित्त लाग्दैछ। के अरे करुणासा खोलाको कोरिडोरलाई हामी हाम्रो कार्यकालमा हामी व्यवस्थित गर्न सक्छौँ। यहाँभन्दा अगाडि हामी सुरु गरिसकेका छौँ। त्यस कारणबाट महालक्ष्मी नगरपालिकामा भएका 3टा कुरालाई हामी फोकस गर्छौँ। एउटा खानेपानीको विषयमा निकै ठुलो प्रयत्न गर्छौँ। अहिले पनि भर्खरै महालक्ष्मी नगरपालिकामा 1 र 4 को चाहिँ काम सुरु हुनुपर्ने हाम्रा कारणले के कारणले, म राजनीति गर्ने कारणले ढिलो त भएको होइन, तर म निर्णय गर्ने ठाउँमा थिएन, त्यस कारण ढिलो भएर। तपाईँ नेकपा माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ हैन? म लामो समयदेखि छु। त्यस कारण त्यसलाई 1 र 4 को लागि व्यवस्थित गर्नका लागि पुग्ने गरी बजेट भर्खर सम्झौता गरेका छौँ होइन। त्यस्तै थुप्रै काम हामीले गरेका छौँ र महालक्ष्मी नगरलाई हामीले सुन्दर बनाउनका निमित्त
पूर्वाधार विकासलाई विशेष जोडिन्छु। अनि फोहोरको व्यवस्थापन कसरी फोहोरको गर्नुहुन्छ? व्यवस्थापनलाई त्यहाँको जटिल समस्या हामीले यो पनि छ। अहिले इमाडोल मा भनौँ न अब लगभग माथि लाँकुरी भन्ज्याङदेखि बाहेक सबै घरले भरिसकेका छन्। त्यसलाई हामीले फोहोर व्यवस्थापन हामी साँच्चै नयाँ ढङ्गले नगरपालिकाभित्रै आफ्नो व्यवस्थापन गर्नका निम्ति हामी जसरी अहिले घर घरमा गएर अरूले उठाइरहेका छन् र त्यहाँको कर तिरिरहेका छन्, सबैले दिनुपर्ने छ। त्यो नगरपालिकाले आफ्नै स्रोत साधनबाट त्यो करको के अरे फोहोरको व्यवस्थापन गर्छ। त्यसका निम्ति जनतालाई अथवा त्यहाँको नागरिक म आफै हुने त म महालक्ष्मी नगरपालिकामा बस्ने जति पनि सुविधा हुन्छ मैले सुविधा भोग गर्ने हो नि त। त्यस कारणबाट त्यो व्यवस्थापन गर्न आवश्यक आधारभूत आवश्यकता निम्ति पर्नुपर्ने सुविधाका निमित्त जनताले कुनै पनि हालतले अहिलेका बेलामा भोट माग्नका निमित्त म यहाँ उभिएको होइन। म यो त राजनीति गर्ने मान्छेले राजनीति गर्दै जाँदाखेरि राज्यका अङ्गमा पुग्नका निमित्त म पुगेर त्यहाँ केही गर्न सक्छु कि भनेर त एउटा आफ्नो सोच्नु अनौठो कुरा पनि होइन र नयाँ कुरा पनि होइन। त्यसो भएको कारणले महालक्ष्मी नगरपालिकाभित्रका वासीहरूलाई पूर्वाधार विकास गर्नको निमित्त भौतारेर हिँड्ने व्यवस्था हामी त्यहाँ गर्दैनौँ। किनभने प्रत्येक टोलमा बसेर हामी जसरी यो संहिता लागू गर्न खोज्दैछौँ हामी महालक्ष्मी नगरपालिका संहिता लागू गर्छौँ र त्यहाँभित्र भएको जति मठ मन्दिर पुल पुल्या जति छन् हाम्रा सांस्कृतिक धरोहरहरू छन् तिनलाई हामी साँच्चै नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्छौँ। जति त्यहाँ बाजा गाजा छ हाम्रा चाहिँ सांस्कृतिक पौराणिक चिजहरू छन् त्यसलाई हामी सबै व्यवस्थापन गर्छौँ र चाहिँ त्यसलाई महालक्ष्मी नगरपालिकाको के अरे परमनासा खोला छ त्यो कोरिडोरलाई हामी व्यवस्थापन गर्छौँ। त्यसलाई हामी हरियाली पनि बनाउँछौँ र गोदावरी खोला छ त्यसलाई हामी चाहिँ साइडमा कोरिडोर बनाएर त्यसको पनि व्यवस्थापन गर्छौँ र महालक्ष्मी नगरपालिकाभित्र बस्ने म र मलाई सुविधा हुनुपर्ने जति सबैलाई त्यसै गरी पुग्ने गरी म नभनेको जनताका निमित्त सेवा गर्ने र तिनलाई चाहिँ अप्ठ्यारो परेको कुरालाई खुलाउने नै मेरो हाम्रो टिमको र हाम्रो गठबन्धनको मुख्य ध्यान। अहिले उम्मेदवारहरूको आकर्षक नाराहरू छन्, स्मार्ट सिटी, भ्यू टावर, गेट, होइन थुप्रै यस्ता आकर्षक नाराहरू छन् जुन केन्द्र सरकारले पनि पुरा गर्न नसके नाराहरू बोकेर स्थानीय तहमा मेयरहरू अथवा पालिका प्रमुखहरू प्रतिस्पर्धा गर्न उत्रिएका छन्। तपाईँको यस्ता आकर्षक नारा कोरा कल्पना चाहिँ छ कि छैन? होइन होइन होइन। महालक्ष्मी नगरपालिकाभित्र भ्यू टावर बनाउँछु भनेर मैले भोट माग्दैन। महालक्ष्मी नगरपालिका भ्यू टावर आवश्यक भएछ भने र बनाउनु पर्छ भन्ने कुरामा चाहिँ म पूर्णतः विश्वास गर्छु र मैले मेयर नउठे पनि भ्यू टावर बनाउनु पर्छ भनेमा म आफू पनि छु र अरू अहिले भोट माग्न पकलले के भन्छन् त्यो आफ्नो आफ्नो कुरा रहे। म त्यही नगरपालिकाभित्र बस्ने मान्छे कायम गर्न नसक्ने कुरा चाहिँ अहिले मैले जनताका सामुन्ने भनेर यो तपाईँको टेलिभिजनमा प्रचार गर्न मात्रै उभिए भने त्यो गलत हुन्छ। त्यसैले नसक्ने काम हाम्रो टिमले गर्दैन। अविश्वासिलो आश्वासन तपाईँ दिनुहुन्न, त्यसो भएदेखि अविश्वासिलो आश्वासन जो विश्वास गरेर पनि नसक्ने आश्वासन दिएर प्रमुखहरू यतिखेर घर दैलोमा दौडिरहेका छन्। विगतमा पनि देख्यौँ हामीले यो दोस्रो कार्यकाल संहिताको स्थानीय तहको दोस्रो कार्यकालमा पनि त्यही देखिँदैछ। होइन, जनतालाई पुग्न नसक्ने कामहरू हामी आश्वासन दिएर भोट माग्दैनौँ। जनताले दिन सक्ने कामको जनतालाई दिन सक्नेको मात्रै हामी कुरा गर्छौँ र हामी महालक्ष्मी नगरपालिकालाई सभ्य र भव्य राम्रो बनाउनका निमित्त जे सक्छौँ हामी त्यो कुरा मात्रै बोल्छौँ। म तपाईँसँग आउँछु अधिकारीज्यू, अब तपाईँको पालो। तपाईँ त्यही अग्नि परीक्षामा हुनुहुन्छ, अब धेरै दिन बाँकी छैन। तपाईँलाई चुन्ने के गर्छन् जनताले? तपाईँले यतिखेर नै हो जनतालाई विश्वस्त पार्ने समय। अब तपाईँलाई समस्या म त्यही राख्छु, पिउने पानीको समस्या छ, ढलको समस्या छ, बाटोको समस्या छ। कपनको बाटोको समाचार हामीले धेरै बनायौँ, कति वर्ष भयो बन्न सकेको छैन। त्यहाँका माननीय जीवहरू नि सडकमा सुत्नुभयो, त्यो पनि हामीलाई थाहा छ। तपाईँ सम्पदाको नगरपालिकाको तपाईँ प्रतित्व गर्नुहुन्छ। अब यी जनताका मागहरू 5 वर्षमा खासै पुरा हुन नसकेका पनि हामीले देखेका छौँ। कसरी पुरा गर्ने तपाईँको त्यो एजेन्डा छ? विश्वस्त पार्नुहोस् तपाईँको मतदातालाई। अब हाम्रो मतदाताहरूलाई मैले के भन्न चाहन्छु भनेर भन्दाखेरि होलवा बाटोको मेन बाटाहरू यहाँले भने जस्तो त्यो बाटो राम्रो बन्न सकेन, तर भित्री बाटा साना बाटाहरू करिब हाम्रो उद्धव खरेलज्यूले मेयर साहबले राम्रा कामहरू गर्नुभएको छ। त्यस्तो नराम्रा कामहरू छैन, तर राम्रा कामहरू गर्नुभएको छ। अब यो खानेपानीको भएको कामलाई भएको भन्नुहोस्, आफ्नै पार्टीको सदस्य साथी भएको नाताले नभएको कामलाई चाहिँ नभएको नि तपाईँले छातीमा हात राखेर भन्नुपर्छ है अधिकारीज्यू। होइन, मैले अधिकारीले के गर्छन् भन्ने सवाल हो यतिखेर। होइन, मैले भनिहालेँ नि, मेन बाटाहरू केही बन्न बाँकी छ। त्यो टेन्डर
जस गभर्मेन्टले टेन्डर लगायो, टेन्डर लगाउने व्यक्तिलाई गभर्मेन्टले राम्रोसँग कामको जिम्मा लाउन सकेन र ठेकेदारहरूले पनि त्यसलाई लापरवाही गरे र मेन बाटाहरू बन्न बाँकी छ। अर्को कुरो के छ भन्दा चाहिँ नि अब त्यहाँ वास्तवमा अहिले यहाँले भने जस्तै हिजो त्यहाँ राजन भट्टराईज्यूले त्यो खानेपानीको विषयमा ठुलो पहल गर्नुभएको छ। त्यही करिब त्यही सँगैबाट हाम्रो मेलाम्ची खानेपानीको पाइप आउँछ र त्यो पाइपबाट पानी नखाइकन 81 चक्रपथभित्र पानी खाने योजना बनाइरहँदाखेरि त्यहाँ राजन भट्टराईजीले करिब 2 अरब 54 करोडको बजेट ल्याएर करिब अहिले पानी त्यो पाइपमा पानी गएको त छैन, तर पुरानो पाइपबाट अस्ति मेलाम्ची पानी आइसकेपछि जनताको घरमा अहिले खानेपानीको केही सुविधाहरू देखिया छ, तर पर्याप्त मात्रामा पानी छैन, सुविधा छैन। फोहोरको व्यवस्थापन उस्तै त्यो छ। मैले सोच्छु। अर्को विषय तपाईसँग अर्को विषय छ, तपाईको कपन वरपर 10, 11 र 12 यसभन्दा अगाडि वर्षाको समयमा चुर्लुममा डुबेको थियो। चुर्लुममा डुबेको तपाईँलाई थाहा छ? त्यो छ। त्यो समस्या कहिले पनि हल हुँदैन। त्यो करिडोर बन्यो तर समस्या हल भएन। त्यो समस्या हल गराउनका लागि अहिले हामीले त्यहाँ करिब 2-3 पटक बजेटहरू ल्याएर अहिले हामीले बक्स टाइपको कल्भर्ट बनाएर जुन राजन भट्टराईजीले त्यहाँ पहल गर्नुभयो बजेटका लागि त्यो अहिले कामहरू सञ्चालन भइराखेको छ। तर अझ हामी त्यसलाई व्यवस्थित गराउनका लागि कसरी गर्ने भन्ने विषयमा त्यो एउटा तरकारी बजार मिलनचोक भन्दा तल एउटा त्यो चखुन्चा खोला छ, त्यसलाई हामी डिपिआरको काम गर्नका लागि अगाडि बढाउनका लागि अस्ति हामीले यो चुनावभन्दा करिब 2 महिना 3 महिना अगाडि पनि त्यहाँका जनताहरूलाई भेला बनाएर हामी यो काम सम्पन्न गराउनका लागि त्यसको डिपिआर हामीले सुरुवात गरेका छौँ र त्यो अब जहाँसँग लाग्छ म के भन्न चाहन्छु भनेर भन्दाखेरि त्यो कपन क्षेत्र भने के हो भनेर भन्दाखेरि माथिपट्टि डाँडाहरू छ, तलसम्म मैदान छ, तर हिजोको अवस्था के थियो भनेर भन्दाखेरि त्यहाँ ठुला खेतका गहराहरू थिए। त्यो गहराहरूमा आकाशबाट बढेको पानीहरू एकदम व्यवस्थित तरिकाबाट एउटा खेतबाट अर्को खेतमा खस्थ्यो र अर्को खेतबाट अर्को खेतमा खस्थ्यो। अहिले त्यो अवस्था हुन सकेन। त्यहाँ किन भन्दाखेरि ठुलो घनाबस्ती एकैताली बसोबास भयो, तर एउटा के भने पानी भने त्यो रिचार्ज हुने ठाउँ कहीँ भएन। माथि छतबाट पानी खस्छ र तल त्यो ठ्याक्कै भुइँमा पर्छ, त्यो पानी सोच्न सक्दैन र सिधै ढलमा आउँछ र त्यो ढलमा आएको कारणले गर्दाखेरि पनि ती असुविधाहरू भएका र डुबानहरू भएका हुन्। तर मैले हिजो पहिला आफूले जनप्रतिनिधि भइरहँदा पनि क्षेत्र त्यही नै हो, त्योभन्दा बढेको छैन। जमिनहरू सहरी बस्ती चाहिँ बाँडिएको छ, त्यहाँ पनि त्यहाँ बस्ती धेरै बाँडियो र त्यो पानीहरू सिधै ढलमा खसेको कारणले गर्दाखेरि डुबान क्षेत्र छ। त्यो डुबान क्षेत्र यी समस्या, यी यावत समस्या जनतालाई प्रत्यक्ष मार पर्ने जुन समस्या छ त्यसको लागि तपाईँ विश्वस्त हुने गरी जनतालाई के भन्नुहुन्छ यसको हल गर्नको लागि? जनताले त्यो सवाल आश्वासन होइन प्रतिबद्धतासँगै काम पुरा हुनुपर्छ भन्ने माग गरिरहेका छन्। जनताहरूको त्यहाँ त्यो माग एकदम यथार्थ हो, किनकि उद्धव खरेलले गर्न नसकेको काम अधिकारले कसरी गर्छ? प्रश्न यहाँनिर छ। अब यस्तो हो, एउटा कुरो के हुन्छ भन्दा चाहिँ काम गर्नका लागि एकजना व्यक्तिले त्यो काम सम्भव हुन सक्दैन, तर एउटा कुरो के हुन्छ भने समूह त बनाउन सकिन्छ नि, समूहको सुझाव त लिन सकिन्छ नि। समूहले भोलि त्यो जुन सुझाव ल्याइसके त्यसको लागि के गर्ने भन्ने विषयमा यहाँ प्राविधिकहरू त छ नि यो देशमा, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा प्राविधिकहरू छ। हामी प्राविधिकसँग सल्लाह लिन्छौँ र त्यसलाई डिपिआर बनाउँछौँ र जनतालाई जति सक्दो चाँडो डुबान मुक्त बनाउनका लागि 5 वर्षसम्म बुढालिकण्ठ नगरपालिका नेकपा एमाले नेतृत्व गर्यो, के पाए त? त्यहाँका जनताले के पायो? जनताले के पाए? होइन, सबै कुराहरू के हुन्छ भनेर भन्दा सबै एकैपटक सम्भावना हुँदैन। सम्भावना हुने काम पनि त भयो कि भएन? प्रश्न अर्को यहाँ होइन, सम्भावना भएका कामहरू त मैले अघि पनि भने नि, कामहरू राम्रा भएको छन्, नराम्रा कामहरू भएका छैनन् होला। केही मैले अघि पनि भने भयो, फोहोरको व्यवस्थापन भयो, धुलो उड्न छोड्यो, करिडोर पुरै बन्यो। होइन, धोबी खोला करिडोर राम्रोसँग बनाएको छ। अहिले
त्यो ठ्याक्कै हाम्रो नजरमा छ। करिब करिब थापाथलीबाट हामीहरूले भद्रकालीसँग हेर्दाखेरि केही एउटा सानो भागमा त्यो हाम्रो वडा नम्बर 2 को सानो भागमा त्यहाँ एउटा पहरोको कारणले गर्दाखेरि पहिरोको कारणले गर्दाखेरि अलिकति त्यो धोबीखोला करिडोर सम्पन्न हुन सकेका छैन। तर यति राम्रो सम्पन्न बनेका चाहिँ नि धेरै राम्रो सम्पन्न चाहिँ नि करिडोर। तपाईँको चप्पली, भद्रकाली, खड्का, भद्रकाली, चुनीखेल, महाङ्काल, विष्णु, बुढा नीलकण्ठ र कपन गरी तपाईँको 6वटा गाउँ नगरपालिका बनेको छ। 6वटा गाउँ विकास समिति मिलेर एउटा बुढा नीलकण्ठ नगरपालिका बनेको छ। म तपाईँसँग आउँछु, यो प्रश्न अरू पनि छ तपाईँसँग साकेज्यू। तपाईँको नगरपालिकामा पनि समस्या त्यही नै हो, वर्षाको समयमा बनेपा डुब्यो भनेर हामीले समाचार प्रत्येक वर्ष बनाउँछौँ, तर समस्या कहिले पनि हल हुँदैन। त्यहाँ त जहाजै चल्न पनि सक्छ, त्यस्तो किसिमको समस्या हामीले देखेका छौँ बनेपा नगरपालिकामा, हो कि भन्नुहोस् त? त्यो किन त्यो समस्या कहिले हल हुँदैन? यो समस्या अब यो प्राकृतिक जुन एकचोटि रोपाई पनि भयो तपाईँको नगरपालिकामा, हजुर एकचोटि रोपाई पनि भयो सडकमै, अनि त्यो अब नाटकहरू चाहिँ हुने नै गर्छ होइन, यसमा केही कुरा भएन। यो जस्तो मौसमी कारणले गर्दाखेरि बनेपा पटक पटक डुबान भएको छ वर्षाको बेलामा, त्यो अन्यथा होइन। त्यो अर्नीको राजमार्ग भएर जाने धेरै अब यात्रीहरूले देखेको पनि छ, यसमा होइन भन्ने ठाउँ छैन। तर यी दुवैजना मेयरका प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई पनि त्यो कुरा थाहा छ, किनकि त्यो मेन सडकमा पर्छ, त्यस एउटा सानो पुल पनि बनेपाको चोकको पुल पनि बनाउन सकेको छैन। यसैमा म जोड्न चाहन्छु, त्यो ठाउँमा हामीले जस्तो अब हाम्रो बनेपाको जमिन अलिकति समतल छ, त्यहाँ पहाडबाट जसरी पानी बगेर आउँछ त्योसँगै माटो पनि बगाएर ल्याउँछ, बालुवा बगाएर ल्याउँछ। समस्थलमा गइसकेपछि त्यो सेडिमेन्ट हुन्छ पक्का पनि, त्यो सेडिमेन्ट भइसक्यो पानी मात्रै बगेर जान्छ, यो बालुवा चाहिँ तल थिग्रिएर बस्छ। समस्याको पहिलो कारण चाहिँ यही नै हो, बालुवा थिग्रिने। यसलाई व्यवस्थित गर्नको लागि खोलालाई चाहिँ खनेर त्यो बालुवाहरू निकाल्नु पर्ने थियो, तर त्यसमा अलिकति लापरवाहीहरू हुँदाखेरि पटक पटक यो दुर्घटनाहरू चाहिँ देख्यौँ हामी। अब कुनै बेला अब जहाजै चल्ने चाहिँ यो त्यसरी व्यङ्ग्य पनि भयो भन्न खोजेँ मैले, व्यङ्ग्य पनि भयो, मोटरहरू त्यहाँ गाडीहरू फसेको पनि हामीले देखेका छौँ। ढल पनि छ, न ढलको व्यवस्थापन छ, न फोहोरको व्यवस्थापन छ, न पानी निकासको व्यवस्थापन छ, न पिउने पानीको छ। तपाईँहरूको त अझ अलि माथि गएपछि पहाड पनि जोडिन्छ, पनौतीतिर जोडिने बाटो छ, त्यो बाटो अहिलेसम्म पिच भएको छैन, हिजो अस्ति धुलो उडिरहेको थियो। हजुर, अनि त होइन अब यो समस्याहरू समाधान गर्न सक्नु भएन सायद। अब हाम्रो अघिल्लो अहिलेसम्म पनि तपाईँले चाहिँ सक्नुहुन्छ भने के छ विश्वस्त हुने आधारहरू? यसमा एकदम सिम्पल कुराहरू, सिम्पल तरिकाले भन्नुहोस् त जनताले बुझ्ने भाषामा। खोलाको यो जुन बाढी आउने समस्या छ त्यसलाई समाधान गर्नको लागि त्यहाँको माटो निकाल्ने नै हो पहिलो कुरा। खोलालाई गहिरो बनाउनु पर्यो, त्यसमा लेभलिङ गर्नु पर्यो, तल्लो स्तरबाट चाहिँ माटोहरू झिकेर माथिसम्म जानु पर्यो। खोला बग्ने हिसाबको हुनु पर्यो, समूह भएर पानी मात्रै बग्ने भएन। त्यसैले खन्नुपर्छ, खनेर त्यहाँको माटो बालुवा चाहिँ निकाल्दाखेरि पानी सरेर जान्छ, त्यो डुबानको समस्या हट्छ। तर त्यसलाई चाहिँ प्रत्येक वर्ष गर्नु पर्यो, एक वर्ष गऱ्यो अर्को वर्ष गरेन भने फेरि समस्या त्यही हो हाम्रो। अर्को कुरा तपाईँले जोडिहाल्नु भयो, खानेपानी यो ढल सबैको समस्या हामीसँग छ अहिले पनि। खानेपानीमा एकीकृत सानो नगरपालिका हो तर जनसङ्ख्या धेरै भएको नगरपालिका हो तपाईँको। यसलाई अहिलेको अवस्था फेरि बृहत उपत्यका भनेर बनेपालाई पनि जोड्ने प्रयास भइरहेछ। यो हाम्रो बनेपा धुलीखेलसम्मलाई हिजोको भन्दा पर धुलीखेल चाहिँ स्मार्ट हुने, त्यसको चाहिँ सबैतिर प्रशंसा हुने, बनेपा किन नहुने त्यो सोधिरहेछ मानिसहरूले। त्यही त म पनि भन्दैछु, म पनि प्रश्न अहिले त एमाले प्रतित्व गर्यो, त्यो नगर त कङ्ग्रेसले गरेको होइन, कङ्ग्रेसकै अलिकति अब पनि कङ्ग्रेसै थिए होइन। तपाईँलाई म के जानकारी दिन चाहन्छु भन्दाखेरि 2054 देखि 59 सम्म हामी थियौँ, म पनि थिएँ नगरमा वडा अध्यक्ष, तपाईँले पनि वडा अध्यक्षको प्रतित्व गर्नुभएको। त्यसपछि 2074 सम्म कुनै पनि हाम्रो प्रतिनिधिहरू थिएन, भएन, चुनाव नै भएन, थिएन, लामो समय स्थानीय तह नै बन्न सकेन। त्यसपछि अस्तिको 74 को चुनावमा चाहिँ एमालेका साथीहरूले विजय हासिल गर्नुभयो, उहाँहरूले 5 वर्ष करिब अब 1 महिना बाँकी छ। 5 वर्षको दौरानमा जुन तपाईँले प्रश्नहरू गरिरहनु भएको छ किन भएन भनेर हामी पनि त्यही सोच्दैछौँ, किन गर्न सक्नु भएन उहाँहरूले। र यो चेन्ज ल्याउन प्रतिपक्षले किन दबाब दिन सकेन? हजुर, प्रतिपक्षले किन दबाब दिन सकेन? होइन, हामीले दबाब दिएर मात्रै अब हुनेवाला पनि छ। हिजो अस्ति भर्खरकै एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई, के भन्दाखेरि हामीले खोला सफा गर्नुहोस् भनेर उहाँहरूलाई डेलिगेसन गएरै भनेका थियौँ। एक दिन अगाडि स्केपेटर त्यहाँ स्ट्यान्ड बाई थियो, खोलाको माटो झिक्नको लागि सडक विभागको सहयोगमा एकजना
साथीले त्यो उपलब्ध पनि गराउनु भएको थियो। त्यही दिनमा हामीलाई यो गर्न दिनुहोस् भनेर नगरपालिकामा हाम्रा साथीहरू गएका पनि थिए, तर त्यसको भोलिपल्ट गर्न दिएन, भोलिपल्ट पानी ठुलो पर्यो। अस्ति भर्खरको डुबान पनि त्यही हो, यो 2 हप्ता पनि भएको छैन। यो किसिमको चाहिँ वातावरण छ, काम गर्न खोज्दा पनि गर्न दिइँदैन। अर्को कुरा, उहाँहरूले स्पष्ट रूपमा खाका तयार गरेर काम गर्ने चाहिँ अब गर्नु भएन। अघि खानेपानीको कुरा गराउनु भयो तपाईँले, यो हाम्रो काभ्रे एकीकृत खानेपानी भनेर एउटा छ, पनौटी, धुलखेल र बनेपाको संयुक्त मुहानबाट चिन्ता नगरमा वितरण गर्ने गरी लगानीहरू पनि नगरहरूले गरेर एडिबीको उसमा सहयोगमा यो योजनाहरू भएको थियो। अब यो हामी हुँदाखेरि सुरु गर्न खोजेको योजना आज हाम्रो मेलम्ची खानेपानी जस्तै अवस्था छ। हाम्रो बनेपाको लागि सबै पाइपलाइनहरू बिछाइसकिएको अवस्था छ, तर पानी आएको छैन। अब जहिले पनि 97-98% सकियो भने त पानी आउँदैन तारामा। कहिले 5 वर्षदेखि यही कुरा सुनिरहेछौँ हामी। तपाईँ पनि नगरवासी हो नि त, तपाईँ पनि पूर्व वडा अध्यक्ष हो त। अनि हामीले त्यही त भन्दैछौँ, हामी नगरपालिकामा सबैको दायित्व हो नि त नगर बनाउनु। एकदम सही कुरा गर्नुभयो। हामी पटक डेलिगेसन गयौँ, मेयरकोमा गयौँ, खानेपानी संस्थामा गयौँ, धेरै पटक गयौँ। उहाँले जहिले पनि के आश्वासन दिनुहुन्छ भने यो दसैँमा पानी खुवाउँछौँ, त्यहाँ हाम्रो लोकल चनेश्वरी जात्रा छ, जात्राको बेलामा पानी खुवाउँछौँ भन्नुहुन्छ। यो पटक यही कुराहरू मात्रै हामीले सुन्न पायौँ, पानी चाहिँ पाएनौँ। अहिले त तपाईँ गठबन्धनको पनि प्रतिनिधित्व गर्नुहुन्छ, अहिले त तपाईँलाई जित्ने आशा छ। अब वैशाख 30 पछि के हुन्छ त्यसपछि फेरि छलफल गरौँला। म एकैछिनपछि आउँछु कटेलज्यू। अब तपाईँको यसभन्दा अगाडिको मेयर साहबले उहाँ एकदमै डिजिटल मोह उहाँले भन्नुभएको थियो, महालक्ष्मीलाई म डिजिटल नगरपालिका बनाउँछु भन्नुभएको थियो। के भयो, कहाँ पुग्यो? एकचोटि त तपाईँहरू सँगै पनि हुन्थ्यो, नेकपा बनाएर पार्टीमा पनि सँगै काम पनि गर्नुभयो लामै समय। त्यस बेला के गर्नुभयो त्यसको पनि प्रश्न आउँछ, जनताले उठाउँछन् घर दैलोमा पुग्दाखेरि। ल भन्नुहोस्। अब तपाईँले भनेको कुरा ठिकै हुन् होइन। अब हामीले नेकपा एमालेको तर्फबाट उहाँले जित्नुभएको हो र उहाँलाई काम गर्ने वातावरणका निमित्त राजनीतिक दलले हामीले अवरोध गरेनौँ। र म उहाँसँग भन्ने कुरा हुन्, मेरा पनि भन्ने कुरा यिनी हुन् होइन। तर अब उहाँले के बनाउँछु भन्नुभएको थियो, अब त्यो कुरो चाहिँ मलाई थाहा भएन। र म यहाँ आज उपस्थित भएको उहाँको टिका टिप्पणीका लागि पनि होइन। तर के भएन नि त, के गर्छु? तपाईँको दायित्व के हो? म भएन भने त उम्मेदवार बनेको म। यसकारण लुमुको सडक विस्तार, खोइ त लुमुको सडक विस्तार जुन पर्यटकीय क्षेत्र, लुमुको सडक विस्तार किन भएन भन्ने कुरा प्रश्न नभएर त म गर्न आएँ नि त। तपाईँ त्यस क्षेत्रको नेता पनि हो माओवादी केन्द्रबाट। म नेता भएर कमसेकम आधिकारिक मान्छे म होइन, जनताको कुरा उठाउने चाहिँ हो। यसभन्दा अगाडिको पनि तपाईँ आकांक्षी हो मेयरको गर्नका निमित्त सक्ने वातावरण भएन। त्यसकारणबाट सबै जितेर गए। तर तपाईँले भन्नुभयो पार्टी एकै ठाउँ भयो, पार्टी एकै ठाउँ भएन। पार्टी एकै ठाउँ भएर 38 महिना पार्टी एकै ठाउँमा भएर पनि हामीले त्यो काम गर्ने वातावरण सिर्जना हामीले गर्न सकेनौँ। उहाँले मात्रै गर्न सक्नु भने हामीले पनि सकेनौँ होला। त्यहाँको जनप्रतिनिधि पनि नेकपाकै हुनुहुन्थ्यो, ललितपुरको पम्पा बुसा नवराज सिलवालहरू तपाईँकै पार्टीका हुनुहुन्थ्यो। के रिक्वेस्ट गरेँ भने नवराज सिलवालले के गरेनन्, कृष्णलालले पनि जितेका थिए, हामीले जितायौँ होइन। अब माधव पौडेल लगायत हामीले जित्यौँ होला। अब त्यहाँ दिदीहरू सबै जित्नु भएको छ, त्यो कुरो ठिक छ। तर उहाँको काम गर्ने वातावरण किन मिलेन भन्ने कुरो उहाँले जान्ने कुरो उहाँले सोध्नु किन गर्नु भएन भनेर। र आज पनि एउटा समीक्षाको विषय हो। होइन मैले तपाईँलाई सल्लाह दिएको, म फेरि पनि के कुरा भन्छु मसँग यो प्रश्नको दायित्व किन पनि छ भने राजनीति पनि गर्नुभयो। मैले प्लिज कुरा के राखेँ भने हामी आज चाहिँ त्यो पालिका सम्बन्धित पालिका हामी 3 जना उपस्थित छौँ। सम्बन्धित पालिकाका आकांक्षिता के भने पार्टीले उम्मेदवार दर्ता गरेका छौँ र त्यहाँभित्रका जनतालाई परेका समस्या हल गर्ने जति व्याख्या विश्लेषण गरे पनि जनतालाई सहर विस्तार भइसकेपछि पानीको समस्या, खानेपानीको समस्या, ढलको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, सामान्य समस्या भयो भने पनि एकल गर्दाखेरि शिव कटेल त्यहाँ पुग्नु पर्ने त्यसको प्रतिनिधित्व तपाईँले गर्ने। मैले गरिरहेको छु। भोलि जित्नु भयो भने मैले सुन्नु, मैले पहिलेदेखि नै आम जनतालाई एउटा खुलेर भन्न सक्छु, मैले हारे पनि जनताका ठाउँमा अराको काम मैले नगरेको कुनै पनि छैन। यो म दावाका साथ भन्ने भए। तर ग्वारको जामको विषयमा हैन, वर्षौंदेखि इमाडोल अथवा महालक्ष्मी छिर्नेको विषयमा अहिले कृष्ण मन्दिरसम्म जाम हुन्छ। त्यो जामको समस्या हल गर्नका निमित्त हामीले ग्वारको
टेन्डर लागेको छ हामीले त्यसको व्यवस्था केन्द्रले नै टेन्डर आह्वान गरिसकेको छ त्यो टेन्डर आह्वान गरेर त हामी लागेका छौँ गरेका छौँ तर हामी त आदिका ठाउँमा नै हामी लागेर गरेका छौँ नि हाम्रो ठाउँमा हामीले पनि गरेका छौँ नि तपाईँ नेतामा अब हामीले गरेका छौँ दबाब दिन सक्नुहुन्छ दबाब तपाईँ दिएका छौँ गरेका छौँ तर नेपालको खरिदारी खराब छ त्यो सुधार गर्न सकिएन सुधार गर्ने ठाउँ त म छैन जब काम लिएर पैसा लिएर ल्याउँदै गर्दाखेरि ठेकेदारले काम गर्दैन उसलाई कारवाही गर्न सक्दा मेरो हातमा छैन तपाईँ इमाडोल बस्नुहुन्छ ती नजिकै खुमलटारमा पुष्पकमलदार प्रचण्ड तपाईँको पार्टी अध्यक्ष बस्नुहुन्छ होइन सुन न जान सक्नुहुन्छ नि भन्न सकिन्छ नगरको समस्या हल गर्नको लागि उहाँहरूले पनि प्रयत्न गर्नु भएको छ उहाँहरूले सहयोग गरेर महालक्ष्मी पोलिटेक्निक इन्स्टिच्युट आयो अरू खानेपानीका व्यवस्थापन गरेका छन् सबै नेताहरूले सहयोग गरेका छन् नगरेका होइनन् तर कारणवश हुन सकेन मात्र कुरा यति दोस्रो कुरा भनेको चाहिँ हामीले त्यहाँभित्र भएका व्यवस्थापन गर्नका निमित्त सके जति हामीले गर्नुपर्थ्यो गर्न सकेनौँ भनेर त हामी उम्मेदवार भएका होइन र मैले साना साना गल्ली ती बाटाहरू मैले यहाँसँग के आग्रह गरेँ भने हाम्रा 5 वटा गाउँपालिका मिलेर नगरपालिका बनेको 5 वटा गाउँपालिकाभित्र बनेका समस्याहरूलाई हामी हल गर्नका निमित्त नगरपालिका अहिले जहाँ बसेको छ नगरपालिकालाई हामीले चाहिँ सबै 5 वटै गाउँपालिकाभित्र आफ्नो अड्डा विस्तार गर्नु इमाडोल टिकाथली सिद्धिपुर लुबु र लामाटार यसको व्यवस्थापन गर्नुपर्ने छ यी 5 वटा गाविसको तपाईले नगरपालिकामा काम गर्नुपर्छ माने दोबानसम्मको बाटो विस्तार गरेर त्यसलाई परिपक्व बनाएर हामीले चाहिँ काभ्रे हुँदै उता जानुपर्ने छ त्यहाँका जनतालाई आवश्यक पर्ने शिक्षा स्वास्थ्य रोजगार अघि पटपट जोडे मैले युवा मैत्री आयमूलक काम पनि सिर्जना गर्नुपर्ने छ महिला मैत्री र हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि व्यवस्थापन गर्नका निम्ति हामीले नयाँ कुरा सोच्नु अर्को कुरा तपाईले ऐतिहासिक रूपमा पुरानो लुम्बु र सिद्धिपुर जस्ता साना सहर जो नेवार बस्ती र कल्चर पनि अहिले हाम्रो कल्चर हो सिद्धिपुरलाई व्यवस्थापन गर्नका निमित्त हाम्रो त्यसको खास के छ तपाईसँग योजना छ के छ र लुबुलाई व्यवस्थापन गर्नका निमित्त हिजो भएका जति पनि संस्कृति धरोहर छन् मठ मन्दिर व्यवस्थापन गर्ने र त्यहाँका कल्चरको विकास गर्ने त्यहाँको बाजागाजा जस्तालाई व्यवस्थित गर्ने इमाडोलभित्र भएका चाहिँ बोजे पोखरी जस्ता पोखरी जसलाई व्यवस्थापन गर्नुपर्ने टिकाथलीमा भएका चिजहरू व्यवस्थापन गर्नुपर्ने यो गर्नका निम्ति हामी आएका त्यसकारण उहाँले किन गर्नु भएन भनेर मैले आज टेलिभिजनमा विषय मैले गर्ने होइन त्यसकारण मैले के भने हामी आकांक्षी आज बोलाउनु भयो एउटा प्रश्न के जान्छ भन्दाखेरि सँगै तपाईले पनि पार्टीमा काम गर्ने भोलिको बेला पनि हामीले उहाँको 25% भए पनि उहाँको 75 भए पनि तपाईको 25% तपाईँ नगरवासी नेता सँगै काम गरेको एउटै पार्टी पनि भएको नाताले यो प्रश्न मेरो आउँछ स्वाभाविक हो यहाँलाई त्यो प्रश्न गरेको मैले लगभग उहाँलाई सपोर्ट गर्नका निमित्त म यहाँ बसेर भन्छु होइन उहाँलाई सपोर्ट गर्दाखेरि बाहिर मैले सपोर्ट गरेकै छ टसल त परेन टसल म उहाँसँग मेरो पर्यो एक दिन पर्यो अरू परेन जब कर वृद्धि गर्ने कुरा उठाउन लागेको थियो नभए त्यहाँभन्दा पछाडि पर म आफैको विषयमा महालक्ष्मीमा थुप्रै किसिमका विवाद पहिलोपटक कर थरी उठाइयो धेरै उठाएका हुनाले 753 गाउँपालिका मध्ये महालक्ष्मीलाई सुरु पहिलोपटक गरे हो त्यति मात्रै गर्यो अरू कुरा गरेन त्यसकारणबाट मैले उहाँको साथी हो जन्मिँदाखेरि सबै कुरा हो जन्मिँदाखेरि लिने कर र मर्दाखेरि पनि मृत्यु हुँदाखेरि पनि लिने कर बीचमा कति कर जेमा पनि करै करले त्यही त मैले एउटा कुरा अब हेर्नुस् है हो त्यही कारणबाट जसरी आलोचनाको विषय हैन आलोचना गर्ने विषय के मैले के कुरा राखेँ भने जस्तै मलाई आज तपाईले बोलाउनु भएको छ हामीले यी कुरा राख्ने मौका दिनु भएको छ पक्कै पनि त्यसकारणबाट के गर्नुहुन्छ भनेर हामीलाई सोधिदिनु पर्यो क्या मैले सोधिरहेको छु भोलिपछि उदाहरण लागि त्यस्तै अहिले तपाईले पहिले गर्छु भन्नुभएको थियो आज किन गरिदिनु भयो भने पछि उहाँलाई पनि सोधिदिनु भयो भने पक्कै पनि सोध्छौँ हामी त्यो 5 वर्ष समीक्षा पक्कै पनि हुन्छ त्यसकारणबाट मैले के भने भनेदेखि हाम्रो महालक्ष्मी नगरपालिकाभित्र ऐतिहासिक थलो पनि हो यो ऐतिहासिक थलोलाई त्यहाँका मठ मन्दिर त्यहाँका चाहिँ विभिन्न धरोहर छन् त्यहाँका पुराना कल्चरहरू छन् त्यो सबै कल्चरका निमित्त चाहिँ बसेर त्यही टोलमा बसेर त्यही पालिकामा बसेर त्यही ओडामा बसेर हामी चाहिँ एउटा नयाँ ढङ्गको छलफल चलाएर मात्रै यसको निर्णय अगाडि बढ्छौँ अहिले मैले आएर चाहिँ हाम्रो एरिया पनि नगरपालिका सानो छ होइन तर त्यसलाई चाहिँ सबै अहिले सहरीकरण भइसक्यो र त्यो सहरीकरण भइसकेपछि त्यो घरको चाहिँ अहिले गल्ली विभिन्न खालका गल्ली छन् हाम्रा त्यो घरै पत्ता लगाउन नसक्ने भइसक्यो त्यसकारणबाट अहिले हामीले चाहिँ सबै यसलाई चाहिँ फराकिलो कसरी गर्न सकिन्छ यसलाई फराकिलो स्थानीय तहमा तर मैले यसो गर्छु भने घोषणा होइन कि सम्बन्धित ओडामा सम्बन्धित टोलमा बसेर यसको व्यवस्थापन गर्ने एउटा दोस्रो कुरा भने महालक्ष्मी नगरपालिकालाई घर नम्बरिङ गर्ने कुरा तेस्रो कुरा भनेको जसरी पनि तपाईले मेयरको महत्त्वाकांक्षी योजना डिजिटल नम्बरिङ मैले गर्न सक्ने डिजिटल नम्बरिङ त राख्ने कुरा नभयो त राख्छु नि किन राख्ने यसभन्दा अगाडिको मेयरले पनि यो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो मैले फेरि पनि दोहोऱ्याएँ उहाँले प्रतिबद्धता गराएका कतिवटा पुर्याउनु भयो कति सक्नुभयो कति गर्नुभयो त्यो उहाँले हिसाब राख्नुभयो होला होइन
अब हामीले 10वटा कुरा बोल्यौँ भने 5वटा पुर्यायौँ कि 6वटा पुर्यायौँ कि 10वटा गऱ्यौँ भन्ने मूल्याङ्कन गरेर चाहिँ हामीले गर्ने हो। यसभन्दा अगाडि पनि कम्युनिस्टकै नेतृत्व, अबको पनि कम्युनिस्टले के गर्छ भन्ने जनताको प्रश्न छ। कम्युनिस्टकै नेतृत्व भएर सबै कम्युनिस्टका नेतृत्वले नि सबै गर्छन् भन्ने पनि होइन र सबै काङ्ग्रेसको नेतृत्वले सबै गर्छन् भन्ने होइन। राजनैतिक ढङ्गले आफ्नो आफ्नो के अरे त्याग तपस्या बलिदानबाट नेतृत्व भएर आएका हुन्छन्। तर काम गर्ने निर्णय गर्ने क्षमता कसैको कम हुनसक्छ, त्यो निर्णय गर्ने क्षमता हामीसँग छ। त्यस कारणबाट हामीले गर्छौँ भन्ने खोजेको हो। त्यस कारण अहिले हाम्रो गठबन्धन पनि छ र एउटा विकास गर्नुपर्छ भने चिन्तन बोकेको मान्छे हामी पनि छौँ। गठबन्धन बलियो छ र हाम्रो बनेको छ भने मैले बलियो छ, मेरो प्रश्न चाहिँ बलियो हाम्रो छ। गठबन्धन बनेको छ। समाजवादीले दुःख दिइरहेछ। गठबन्धन राम्रो बनाउनका निमित्त हामी प्रयत्न गरेका छौँ। तर के कुरा रह्यो भने हामी 5वटा पार्टीका 5वटा नेता छौँ। 5 मुख छ फेरि। हामी 5 मुख छौँ। हामी फरक फरक ब्याकग्राउन्डबाट आएका छौँ र हामीले गरेका सोच पनि फरक फरक छ। त्यसकारण त्यसलाई मिलाएर जाने प्रयत्न गर्नेछौँ। मिलाएर जानका निमित्त सबै दलका बसेर छलफल गरिरहेछौँ, तर मिलाउन सकिएको छैन। घर दैलोमा जाने बेला आइसक्यो। तपाईँहरू गठबन्धनको हालत यस्तो छ। ठिक छ, यो गठबन्धनको हालत त तपाईँको यो गठबन्धन भनेको मेरा रहरले बनेको पनि होइन र यो मुलुकको आवश्यकताले गठबन्धन बनेको र यो मुलुकको आवश्यकतालाई गठबन्धन गरेको आम जनताले बुझेका छन्। आम नागरिक मुलुकको आवश्यकता कि कङ्ग्रेस र माओवादी, माधव नेपाल, प्रचण्ड, देउवाला आवश्यकता? नेतृत्व भएपछि आवश्यकता त परिपक्व ढङ्गले कसै हुने भए होइन। तर मैले यहाँ के स्वीकार्नुपर्छ भने मेरो प्रश्न गठबन्धन कतिको बलियो भएको छ? अहिले गठबन्धन चाहिँ अब हामीले कस्तै छौँ, भर्खर बिस्तारै बिस्तारै कस्तै छौँ। अब अस्ति हाम्रो चाहिँ मिलेन, डट कारणले मिलेन। त्यस कारणबाट आज पनि बस्दै आउँदैछ सबै आकाङ्क्षी। त्यस कारण कसरी मिल्ने? अब उम्मेदवार हामीले दिइसक्यौँ होइन र काहीँ न काहीँ नमिलेका विषयमा हामी मिलाएर पर्सि 16 गते फिर्ता हुने टाइम छ, त्यति कति मिलाउन सक्छौँ, भरिसक मिलाउन प्रयत्न गर्छौँ र हाम्रो यो गठबन्धनलाई मजबुत बनाउन चाहन्छौँ। यो गठबन्धन भनेको कुनै पनि पार्टी 5वटा पार्टीका शिव कटेल नै फर्किने अवस्था त आउँदैन नि? फर्किने भनेको अब समाजवादी, एकीकृत समाजवादीले दुःख दिइरहेछ होइन। अब त्यो त समाजवादीले दुःख दिँदैमा शिव कटेलले छोड्नुपर्ने अनि शिव कटेलले दुःख दिँदैमा समाजवादी छोड्नुपर्ने भन्ने कुरा हुँदैन। यो प्रश्न तपाईँको सही होला होइन। यो चोटि शिव कटेलले छोड्दैन। शिव कटेलले होइन, यो गठबन्धनले निर्णय गरेका कुरा हुन्। मैले निर्णय गरेको होइन। मेरो व्यक्तिगत स्वार्थका निमित्तमा मेयर उठेको पनि होइन र यो महालक्ष्मी नगरपालिकाको आवश्यकताको मेयर पनि म हुन सक्छु र त्यो पार्टीले निर्णय गरेर दर्ता गर्न पठाएको। तपाईँको प्रश्न के चाहिँ सही होला भने बाहिर जसरी हल्ला आछन्, व्यापक हल्ला चलेका छन् र शिव कटेलले छोड्नुपर्छ भन्ने कारण पनि हुँदैन। त्यो गठबन्धनले निर्णय गरेको आज पनि विज्ञप्ति निक्लिएको छ र पटक पटक तपाईँको पनि छलफल भयो होला। ठिक छ, आकाङ्क्षी सबै हुन सक्छ। खैर, म तपाईँसँग आउँछु। गठबन्धनको विषय फेरि पनि छ। अधिकारीज्यू, तपाईँ पनि गठबन्धनको तारमा पर्नु भएको छैन, एक्लै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तर वास्तवमा हामीहरूका अहिले शिव सरले भन्नुभयो, तर म कहाँ त्यस्तो गठबन्धनको उचाइ नै छैन। उनीहरू मिल्ने सम्भावना कम देखेको छु। आज मैले अघि करिब फेसबुकमा आज मात्रै प्रमुख 5 दलले मिल्ने भनिसकेका छ। जहाँ पनि जसरी पनि मिल्ने, केपी शर्मा ओलीको नेतृत्वको एमाले हराउने। तर हराउन सक्ने कम सम्भावना बुढालिङ्ग नगरपालिकामा कम सम्भावना छ। हामी चुनाव हार्दैनौँ, प्रश्न कुरा एक्लै भए तापनि मैदानमा उत्रेको प्रतिस्पर्धी त्यो भन्नु त स्वाभाविक पनि हो। तर गठबन्धनको तपाईँलाई पनि तारो छ होइन? तारो त छ, तारो भए तापनि तर त्यहाँका जनताले काम कसले गर्छ भन्ने विषयमा उनीहरू ढुक्क छन् र मत कसलाई जाहेर गर्नुपर्छ भन्ने विषयमा जनता तयार भएछन् र उनीहरूले आफ्नो सहयोग प्रयोग गर्छन्। र तपाईँ गठबन्धनको पेचिलोमा कति परिरहनु भएको छ, कति चिन्ता छ भन्ने मेरो प्रश्न हो। होइन, पेचिलो चिन्ता मलाई छैन। तर किन भनेर मैले अघि पनि भनेको छु, जनताले चाहेका उम्मेदवार जिताउनका लागि जनताले छानेका उम्मेदवारहरू राम्रा काम गर्ने मान्छे को हो भन्ने विषयमा उनीहरूको भित्री मनमा पसिसकेको छ र यसले काम गर्छ र यसलाई जिताउनुपर्छ भन्ने विषयमा लागेका छन्। तर 5वटा तपाईँले चुनाव जित्दा त तपाईँकै यसभन्दा अगाडि अहिले तपाईँकै नेता हुनुहुन्छ उद्धव खरेल, त्योभन्दा पनि राम्रो उत्कृष्ट एजेन्डा तपाईँले प्रस्तुत गर्नुपर्ने तपाईँलाई दबाब छ कि छैन? लु भन्नुहोस् त। अनि दबाब छ, किनकि जनताको स्वभाव सधैँ धेरै आकाङ्क्षी, धेरै अपेक्षा गर्ने हुन्छ।
जनताको त्यो स्वाभाविक हो, स्वाभाविक हो, त्यो स्वाभाविक हो। जनताले आकांक्षा गर्नु स्वाभाविक कुरा हो। तर वास्तवमा के छ भन्दा चाहिँ अब हामीहरूले के गर्छौँ भनेर भन्दाखेरि परिवर्तन गर्नका लागि अवश्य पनि योजना चाहिन्छ। योजना नभई बिना परिवर्तन गर्न सकिँदैन। अब परियोजना लिएर आउनका लागि हामी छलफल गर्छौँ। त्यस्ता हस्ती बस्छन् बुढानीकण्ठमा, त्यो जुन हस्तीका घर घर पुग्ने बाटो मेन बाटै बन्न सकेका छैन। हिजो अस्तिसम्म धुलो उडेर जनता सडकमा आएर अवरोध गरेको हामीलाई थाहा छ। अब अहिले हेर्ने भने को बस्दैन? हालका प्रधानमन्त्रीदेखि लिएर कतिवटा मन्त्री त्यहाँ बस्छन् बुढानीकण्ठमा। अहिले राजन भट्टराईकै तपाईँले उल्लेख गर्नुभयो, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीको नजिकको पात्र हुनुहुन्छ। उहाँले चाहेको भए के हुन सक्दैन थियो, कायपलट गर्न सक्नुहुन्छ। अब अहिले म यहाँसँग के कुरा राख्न चाहेँ भनेर भन्दाखेरि अहिले अब बाँकी बन्ने बाटो भने आकाशे धारादेखि राम मन्दिर हुँदै शिव मन्दिर त्यो बाटो छ। करिब अरू बाटो त अब हामीहरूले करिब अहिले पिच हुने कालोपत्रे हुने कामहरू सम्पन्न भइसकेका छन्। यहाँले देख्नु भएको थियो 2-3टा बाटाहरू जुन अहिले सरस्वती नगरदेखि यता चुनीखेल जाने बाटाहरू अहिले पिच सम्पन्न भइसकेका छ। अब त्यही अहिले राम मन्दिर आकाशे धाराबाट राम मन्दिर हुँदै शिव मन्दिर जाने बाटो पनि करिब अब त्यस बेस कोर्सहरू सम्पन्न भइसकेका छन्। त्यो ढलको मङ्गलहरू माथि उठ्दैछ। अब केही दिनमा मैले अस्ति पनि सोधेको थिएँ यो चुनाव अगाडि पिच हुन्छ कि यो कालोपत्रे हुन्छ कि हुँदैन भन्ने विषयमा भन्दाखेरि चुनाव अगाडि त हुनै पर्यो, किनकि भोट माग्न त्यही ठाउँमा पुग्नुपर्छ। तर चुनावलाई लक्ष्य गरेर कालोपत्रे हुन लागेको चाहिँ नि होइन त्यहाँ, किनभने जनताले धेरै दबाब दिएछन्। त्यहाँका जनप्रतिनिधि यो बाटो पिच भएन भन्ने विषयमा त्यो यहाँलाई पनि थाहा छ। जनप्रतिनिधिलाई सडक विभागले लगेर प्रहरीको खोरमा पनि राखेको कुरो यो सर्वविदितै छ। त्यसले गर्दा जनतालाई प्रष्टै थाहा छ त्यहाँको अवस्था, त्यहाँ के सम्म भयो, जुलुस कति पटक निक्ल्यो बाटो बनेन भनेर निस्क्यो पटक निस्क्यो। तर के छ भन्दाखेरि यहाँको त्यो कानुनै त्यस्तै छ, कानुन संशोधन गर्नुपर्छ भन्ने मनस्थिति म पनि छु। किन त्यहाँ गगन थापा हुनुहुन्छ, त्यो ठाउँमा राजन भट्टराई हुनुहुन्छ, 3-4 जना मन्त्री अहिलेका बहालवाला मन्त्री त्यही हुनुहुन्छ। तपाईँले चाहेको त जे पनि हुन्थ्यो, केपी शर्मा ओलीले बल्ला हुन्थ्यो, किन बजेट लान सक्नु भएन? होइन, बजेट पर्याप्त मात्रामा गएको छ। जति पर्याप्त मात्रामा बजेट नगए त्यहाँ टेन्डर हुन सक्ने सम्भावनै थिएन। तर टेन्डर जसले टेन्डर पार्यो उसले काम गर्न चाहिँ चाहेन त्यहाँ। अब तपाईँ अघि मैले भने नि पटक जनताले दबाब दिए, पटक जनताले बस ल्याएर हामीले सडक विभागमा घेरियौँ। तर वास्तवमा त्यो सुनवाई हामीहरूको कम भयो। त्यो कारणले गर्दाखेरि त्यहाँ बन्न सकेन। अब मलाई आशा छ तपाईँसँग अरू कुनै कुरा कल्पना त छैन नि जनतालाई आश्वासन दिने, काम गर्न सक्ने मात्रै तपाईँले आश्वासन दिइरहनु भएको छ। किनकि जनता धेरै बुझ्ने भइसकेका छ, त्यही पनि काठमाडौँको छेउकै बुझेका जनता बसेको तपाईँको नगरपालिका छ। होइन, मैले त्यस्तो झुट्टा आश्वासन दिएर म चुनाव लड्दिनँ, यो प्रष्टै कुरा। पक्का हो नि? फेरि पक्का जितेपछि फेरि तपाईँसँग यदि जित्नु भयो भने फेरि प्रश्न गर्छु फेरि। होइन, यो गर्नुपर्छ। म के भन्छु भनेर भन्दाखेरि अहिले जुन सगरमाथामा हामी त्यहाँको मेयर बनिरहँदाखेरि अहिले हामीले यहाँ अन्तर्वार्ता दिइराखेका छौँ। तर छोड्ने अघि 1 महिना अगाडि पनि यसै गरी अन्तर्वार्ता लिनुपर्छ भन्ने मेरो हामीले गरेका छौँ सुझाव यहाँ अहिले मैले पेश गर्न चाहन्छु। तपाईँको मेयर उद्धव खरेलसँग पनि हामीले छलफल गरेका थियौँ। भनेपछि अब त्यहाँको अर्को समस्या भनेको यही जुन करको कुरा पनि त्यहाँ उठेको थियो बेलामा, जेमा पनि कर, त्योमा चाहिँ त्यो सेवा सुविधादेखि सबैमा आवश्यकताभन्दा कर बढी उठाइयो भन्ने चिन्ता पनि त्यहाँका जनताले व्यक्त गरेका थिए। त्यहाँ पनि बस्ती विकास धेरै भइरहेछ। त्यसमा तपाईँ के गर्नुहुन्छ? अब यदि हुनुभयो भने, मेयर हुनुभयो भने। होइन, करको विषयमा मेरो पनि जथाभावी कर उठाएको आवाज हामीले पनि सुनेका हौँ। होइन, त्यो करको विषयमा मेरो पनि चित्त बुझिया चाहिँ थिएन त्यहाँ। किन भनेर भन्दाखेरि अहिले जनतालाई कर बढी भयो कि भन्ने विषयमा थियो। अब त्यो उठाइरहेको करको विषयमा जनतालाई यदि मर्का परेको छ भने जनताहरूलाई अब कसरी सहज बनाउन सकिन्छ करको विषयमा भन्ने विषयमा मैले मात्र बुढालिङकण्ठ नगरपालिका
चलाउन सक्ने सम्भावना हुँदैन। मेरो एउटा टिम हुन्छ, बोर्ड हुन्छ, म बोर्डमा छलफल गराएर जनतालाई करमा थिचोमिचोका साथ अगाडि बढाउनुपर्छ भन्ने त्यो उद्देश्य चाहिँ नि मेरो छैन। तर फेरि जनताले प्रतिप्रश्न के गर्छन्, तपाईँकै पार्टीको मेयर हुनुहुन्थ्यो त्यस बेला भएन, अहिले चाहिँ के विश्वस्त हुने भनेर प्रतिप्रश्न फेरि गरिहाल्छन्। होइन, तपाईँको जवाब के छ फेरि त्यसमा? त्यो उहाँले त्यो जुन प्रश्न गर्ने स्वाभाविक हो, तर म जनतासँग छलफल अगाडि त बढाउनु पर्यो नि। यदि एउटा कुरा के हुन्छ भन्दा कुनै व्यक्तिलाई मैले उसँग छलफल अगाडि बढाउनका लागि मैले टेबलमा बसेर वार्ता गर्नुपर्छ र उसको मन जित्नुपर्छ र मन जितिसकेपछि मात्र त्यस्ता कुराहरू मैले लागू गर्नुपर्छ भन्ने मेरो सोच चाहिँ नि त्यो छ। पक्कै पनि तपाईँको गणेश स्कुलदेखि धोबी खोलासम्म, सुन्दर बस्ती क्षेत्रदेखि खरेसम्म, जुन बीपीएस चोकदेखि धोबी खोला सडक, हिउँ पाइप चोकमा भर्खरै टेन्डर लागेको छ, देखि ढिला लागेको छ। पक्कै पनि यो काम पनि होला। म अर्को प्रश्न लिएर फेरि पनि आउनेछु। अब साकेज्यू, यो विषय तपाईँलाई नै म उठाउनै पर्छ, किनकि यो करको विषय, अनावश्यक करको विषयमा धेरै यो स्थानीय तहको यही करको कारणले स्थानीय तह जुन हामी संहिताको पहिलो प्रयास गरेका थियौँ यसमा नै मान्छेले प्रश्न चिन्ह उठाए। यो चाहिँ समस्या तपाईँहरूको गाउँ जुन नगरपालिकामा पनि देखिएकै हो। यसमा के छ तपाईँको योजना? यसमा जनतालाई ढाड नसेक्ने खालको के छ योजना? कर मात्रै कर, विकास कम, सबैतिर जुन यो करको समस्या छ हामी कहाँ पनि नभएको होइन। हामी कहाँ पनि सुरुवाती दिनहरूमा अत्यन्तै धेरै गुणामा चाहिँ कर बढिया थियो। त्यहाँको वास्तविकता भन्दा धेरै नै बढी चाहिँ करहरू उठाइएको थियो। तर पछि नेपाली काङ्ग्रेसले चाहिँ डेलिगेसन गरेर गएर केही हदसम्म करलाई घटाउने काम पनि भयो। तर पनि अहिले पनि धेरै करको चाहिँ छ, वृद्धि भइरहेकै अवस्था छ। कर नलिकन नगर विकास गर्न त्यति सहिलो पनि छैन। आर्थिक चाहिँ स्रोत नभइकन त्यो सम्भव छैन। त्यो पनि तर जनताको ढाडै सेक्ने गरी चाहिँ कर लिन सुविधा दिनुपर्ने ठाउँमा धेरै कर उठाएर स्थानीय सरकारले बेइमानी गर्यो भनेर कर चाहिँ हामी गुनासो भयो। त्यही अनुरूपको सुविधा नगरले दिन सकेन। कुरा यति नै हो। नगरले राम्रो सुविधा दिन सकेको भए जनता पनि खुसी तपाईले हुन्थे। चाहिँ नगरका प्रमुखलाई, अहिलेका नगरका प्रमुखलाई चाहिँ काम गर्न कति सहजता दिनुभयो त्यो पनि त प्रश्न उठ्छ नि त। फेरि हामीले त धेरै सहज गरेर छोडिदिएका छौँ। कति पटक अवरोध गर्नुभयो, कति पटक तपाईँले दुःख दिनुभयो, त्यो पनि जनताले मूल्याङ्कन गर्छ। त्यो गर्नु भयो कि गर्नु भएन? नेपाली काङ्ग्रेसको तर्फबाट दुःख दिने काम हामीले गरेन। भएन। एक दुईचोटि अब यो भएन भनेर जुन आवाज सुरुवात निकै विरोध भयो नि त। जहाँ एमाले जितेको थियो त्यहाँ काङ्ग्रेसले विरोध गर्यो त पहिला। होइन, यो किसिमको बनेपामा चाहिँ वातावरण होइन। भएन। हामीले सुरुमै हामी हुँदाखेरि नै एकीकृत सम्पत्ति कर भनेर लागू गरिसकेको नगरपालिका हो हाम्रो बनेपा। तर जब यो नयाँ संरचना बन्यो, नयाँ गाविसहरूसहित बृहत बनेपा बन्यो, त्यसपछि गाविसमा 50 रुपियाँ तिर्ने पुग्ने ठाउँमा 500 पुग्यो, 1000 पुग्यो। अनि कति डबलसम्म, मतलब सामान्य रूपमा हेर्दाखेरि 50 को 500 भने सिंह दरबार आउँछ भन्थे, सिंह आयो भनेर पनि आलोचना भयो। सिंह दरबार आउने ठाउँमा सिंह दरबार उतै बसेर सिंह मात्रै आयो भनेर पनि आलोचना भयो स्थानीय तहमा। त्यसकारण त्यो बेला अवधि के हुन्छ, तपाईँको यदि तपाईँ जित्नुभयो भने त्यस्तो हुन्छ कि हुँदैन? जनताले प्रत्यक्ष वाद गरिरहेका छन्। कर केही हदसम्म यो घट्नु पनि पर्छ। जनताको धार सेक्ने गरी जसको आम्दानी छैन, ग्रामीण क्षेत्रमा यो सम्भव छैन। यति धेरै कर लगाउनु आवश्यक पनि होइन, राम्रो पनि भएन। उहाँहरूलाई सुविधा, सडकको सुविधा, भौतिक पूर्वाधारहरू राम्रो दिने हो भने यो कर तिर्न जनता पनि तयार हुन्छन्। यसमा कुनै जनतालाई सुविधा दिनु पर्यो, सुविधा दिनु पर्यो, भौतिक सुविधा हुनु पर्यो, उसको घरसम्म बाटो जानु पर्यो, बाटो पनि कमसेकम गाडी चल्ने बाटो हुनु पर्यो, मान्छे हिँड्ने मात्रै भएर भएन। त्यो त पहिलेदेखि थियो। चेन्ज चाहिँ के पायो जनताले? ऐतिहासिक सहर, ऐतिहासिकै हो हाम्रो सहर, पक्कै पनि सम्पदाले परिपूर्ण सहर, सम्पदा पनि छ, सबै हिसाबले सम्पन्न सँगै पर्यटक क्षेत्र धुलीखेलसँग जोडिएको सहर, उता पनौतीको सँग जोडिएको सहर, त्यो भन्दा अझ राम्रो नगरकोटको टावर नै नगरकोटको टावरसँग जोडिएको सहर। अनि कति दायित्व छ तपाईसँग? त्यही म पनि भन्दैछु, जनतालाई हामीले सुविधा दिन सक्यौँ भने कर तिर्न तयार हुन्छ जनता। जनतालाई सुविधा दिनु पर्यो, हाम्रो यही माग हो। किन गर्नु भएन यति मात्रै? यदि तपाईँले जित्नुभयो भने करले जनतालाई ढाड सेक्ने काम गर्नुहुन्न, थोपार्ने काम तपाईँले गर्नुहुन्न। त्यो हामी गर्दैनौँ। तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 100% गर्दैनौँ। म तपाईँसँग कटेजु अलि स्थानीय तहको सबभन्दा समस्या भनेको भ्रष्टाचार, कमिसन। यतिसम्म देखियो कि जनप्रतिनिधि र प्रशासकीय अधिकृत मिल्यो भने
टाकाटुका कुरो मिल्यो, चासोचुसो मिल्यो भने मिलेन भने कुरा छरपष्ट आयो अनि त्यसपछि आरोप प्रत्यारोप हुने गरेको छ। तपाईँ यदि जित्नुभयो भने भ्रष्टाचार गर्नुहुन्छ कि गर्नुहुन्न, छातीमा हात राखेर भन्नुहोस्। तपाईँले गर्दिन भन्नुहुन्छ, तर एउटा कुरा त्यस्तो वातावरण बन्छ कि बन्दैन? त्यो मैले भन्दै सबभन्दा ठुलो समस्या अहिले समस्या टेन्डर लाग्यो कि कमिसन माग्ने सबै समस्या देशभरि त्यो आएको छ अहिले। टेन्डर लाउँदा पनि कमिसन कमिसन र टेन्डर नलाउँदाखेरि उपभोक्ता समिति बनाएर पनि कमिसन। यो कुरालाई अन्त्य गर्ने पहिलो मेरो प्रतिबद्धता हुनेछ। विश्वस्त हुने गरी जनतालाई भन्नु, विश्वस्त हुने गरी जनतासँगै फर्केर प्रतिबद्धता जाहेर गर्छु म। छातीमा हात राखेर भन्नुहोस्। त्यस पछाडि त्यसले तपाईँलाई मतदान यहाँ जसरी गर्दैन। भ्रष्टाचार हुन्छ, जनताको ट्याक्स उठाएको पैसाले कमिसन खान पाइँदैन। नगरपालिकाभित्र भ्रष्टाचार गर्ने पात्रहरू त्यो नगरपालिकाभित्र रहन सक्दैनन्। नङ्ग्याउनुहुन्छ सडकमा ल्याएर। दुईटा कुरा। तेस्रो कुरा के छ भने कुनै पनि पात्रले महालक्ष्मी नगरपालिकाभित्र भएका नागरिकसँग पैसा लिएर काम गरेको थाहा पायो भने म स्पोर्टमा कारवाही गर्छु। ठाउँका ठाउँ कारवाही गर्न सक्ने यो आफ्नै पार्टीका ठेकदार भए पनि कारवाही गर्नुहुन्छ। आफ्नै पार्टीका। अहिले त समस्या यहाँ यो छ, ठेकदारले पार्टीको सदस्य लिन सक्छ तर काम बिगार्नु भएन नि। काम बिगारो भने कारवाही हुन्छ, काम बिगार्यो भने कारवाही हुन्छ। हुन्छ। आफ्नै पार्टीको नेता कार्यकर्ताले पनि गलत काम गरे भने त्यो गलत काम गरेका विषयलाई तपाईको एउटै कमिटीमा भएको तपाईको व्यवसायी ठेकदार छ भने पनि तपाईँ नङ्ग्याउन सक्नुहुन्छ। मैले भने सक्नुहुन्छ। कमिटीमा त्यही कमिटीमा हाम्रै टिममा रहेछन् भने पनि त्यो भ्रष्टाचार गर्ने र अनियमितता गर्नेलाई तपाईको टेलिभिजन मार्फत मैले आम जनताले तपाईले आज संसारले वैशाख 30 को अगाडि तपाईले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। यदि जित्नु भयो भने फेरि पनि त्यस्ता घटना आयो भने फेरि पनि त्यही यो कुरा मैले यो कुरा रेकर्ड राखेर तपाईसँग म रेकर्ड राखेर त्यतिखेर प्रष्ट ढंगले मलाई बोलाएर फेरि जनता सामने उभिन सक्नुहुन्छ मैले आग्रह गरे। अनि दोस्रो कुरा चाहिँ महालक्ष्मी नगरपालिका भित्रको अनियमितता मैले अन्त्य गर्न सकेन भनेदेखि मैले त्यहाँ बस्नु लास्ट। दोस्रो कुरा फेरि मैले भने तपाईँ छोड्नुहुन्छ इमाडोलबाट। महालक्ष्मी नगरपालिका भित्र भएका बुवा आमा दाजुभाइ वृद्ध युवा बालबालिका महिला रोजगारको लागि साझा हुने गरी मैले काम गर्नेछु र हाम्रो गठबन्धनले जितेर गएपछि अथवा एकपल्ट काम गर्ने मौका दिनुस्। एकपल्ट त्यहाँको चाहिँ नागरिकले त्यहाँका चाहिँ मतदाताले त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीले एकपल्ट शिव कटेलका टिमलाई काम गर्न दिनुस् भनेर मैले विनम्रताका साथ आग्रह गर्छु र मैले यहाँ जति प्रतिबद्धता जाहेर गरेका छु त्यो कारबाही मैले कार्यान्वयन गर्न सकिनँ भने म उहाँहरूसँग घर घरमा गएर माफी माग्न चाहन्छु। यो तपाईको मेरो प्रतिबद्धता मेरो मात्रै नभएर अब हाम्रो टिमको प्रतिबद्धता हो। भएन भने यो रेकर्ड हुन्छ, छलफल हुन्छ। तपाईले माफी माग्छु भन्नुभएको छ। यदि त्यस्तो प्रमाण सही आयो भने तपाईँ राजनीति छोड्न पनि सक्नुहुन्छ। म सक्छु एकदम परिपक्व छोड्छु म त्यो मेयरमा गएर कुनै मेरो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्न मेरो आफ्नो कमाइ गर्नका निमित्त म चलाउन त्यो मैले खोजेको होइन। त्यस कारण मैले किन नछोड्ने। मैले संसार त्याग तपस्या बलिदान गर्दै आएको मान्छे, हामी त्यहाँबाट कमाउला खाउँला भन्दै गएको होइन। आफ्नो सकेको क्षमतालाई जनताका सामने केही निर्णय गर्न सक्न पाए, त्यसको कुनै कानुन परिवर्तन गर्न सक्न पाए, म अन्तिममा छु। त्यसलाई खुलासा गर्न खोजेको स्पष्ट भाषण बोल्नुभएको छ। अन्तिममा छु। अधिकारी हो, तपाईँलाई यही प्रश्न, यो कमिसनको चलखेल, करप्सनको चलखेल, लेनादेनाको चलखेलमा तपाईँ पनि प्रतिबद्धता व्यक्त गर्नु जनतासँग? होइन, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा कुरो के छ भनेर भन्दाखेरि एउटाको जनप्रतिनिधि भने कस्तो हुनुपर्छ भनेर भन्दाखेरि त्यो छर्लङ्ग ट्रान्सप्यारेन्सी हुनुपर्छ। किन भन्दाखेरि कर्मचारीसँग मिलेर कमिसनको तलमाथि गर्नु भएन, कुरो त्यहाँ छ। टेन्डर लाग्यो कि घरको कर्मचारी र जनप्रतिनिधि ठेकदारको घरमा पुग्नु भएन? होइन, त्यो यहाँनिर छ अहिले। त्यस्तो त म अहिले यहाँले भने जस्तो म छातीमा हात राखेर बोल्न चाहन्छु। मलाई त्यस्तो गरेर खानुपर्ने स्थिति छैन। एउटा मान्छेमा के हुन्छ भन्दा चाहिँ जुन मान्छे यो धरती छोडेर जाँदाखेरि सम्पत्तिसँगै जाँदैन। मलाई मेरो पैतृक सम्पत्तिले खान पुग्ने अवस्था मसँग छ, मैले पैसा कमाउनु पर्छ भन्ने त्यस्तो मसँग भित्री मनमा छैन। योभन्दा पहिला पनि मैले त्यसै गरी चलाएको हो। तर पहिले के छ भन्दाखेरि म यहाँसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि मैले अहिले थोरै समय छ मसँग, छोटोमा जवाफ दिनु होला। मैले अहिले जुन नगरपालिका जितिसकेपछि म त्यो लेखा समितिमा मैले प्रतिपक्षलाई राख्छु र त्यो यदि तपाईले जित्नु भयो भने लेखा समितिमा प्रतिपक्षलाई राखेर ट्रान्सपेरेन्सी गराउने, पारदर्शी बनाउनुहुन्छ। तपाईको प्रतिबद्धता यो छ। 1 रुपैयाँ पनि तलमाथि लेनादेना अथवा प्रशासनिक अधिकारीसँग मिलेर यस्तो उस्तो भयो भने आयो भने तपाईँ त्यसको लागि भागीदार हुन तयार हुनुहुन्छ? म भागीदार तयार हुन तयार छु।
यो तपाईँले बुढालिङ्गगञ्ज नगरपालिकालाई प्रत्यक्ष साक्षी राखेर बोलिरहनु भएको छ। एकदमै विष्णु मेरो जुन नगरपालिका भगवान विष्णु हुनुहुन्छ त्यहाँ। भगवानलाई शिरमा राखेर तपाईँ मैले बोलिरहनु त्यस्तो भएको छ। भ्रष्टाचार गर्ने घाटो हुन्न। पक्ष छैन। साकेज्यू, तपाईँ पनि ऐतिहासिक मन्दिरको सहरमा बस्नुहुन्छ। करप्सन, भ्रष्टाचार अहिले स्थानीय तहको सबभन्दा जटिल समस्या। ल प्रतिबद्धता व्यक्त गर्नुहोस् जनतालाई। म प्रतिबद्धता व्यक्त गर्दछु। मेरो नगरमा म जितेँ भने भ्रष्टाचार हुने छैन, गरून् न। हुने छैन। त्यस्तो कुनै विषयवस्तु सार्वजनिक भयो भने ठेकदारसँग हुने नै मिलेर छैन। जनप्रतिनिधिले ठेकदारसँग मिलेर खायो म भनेर आफू कन्फिडेन्ट छु, म गर्दिनँ, त्यसपछि म गर्न दिन्न, सक्यो कुरा। त्यहाँ कोही एकजना मात्रै कर्मचारी होइन, त्यो त कारबाही घुस लिँदा समात्यो भनेर समाचार आयो भनेदेखि सकिहालिन्छ, त्यो त कुरै भएन। म पक्का आफू गर्दिनँ, अरूलाई गर्न दिन्न, सक्यो। तपाईँलाई भ्रष्टाचार गरेर खानु छैन। तपाईँ मन्दिरको सहरभित्र बसेर आफ्नो माई चन्देश्वरीले हामीलाई खाना साथी राखेर बोलिरहनु भएको दिइरहेछ। छ। हामी विश्वस्त छौँ नेपालीवासीहरूले अहिलेसम्म कहीँ कतै त्यस्तो अब खानै नपाउने किसिमको चाहिँ वातावरण अहिलेसम्म बनिएको छैन इतिहासमै। तपाईँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय, यो व्यस्त समय उपलब्ध गराउनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु तिनैजनालाई। धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको यो वैशाख 30 को स्थानीय तहको लक्षित कार्यक्रम प्रस्तुत गऱ्यौँ। जो प्रत्याशी हुनुहुन्छ 3 पार्टीबाट 3 पालिकाबाट उहाँले प्रतिनिधित्व गर्न खोज्दै हुनुहुन्छ। त्यसकारण उहाँको योजना के छ र 5 वर्ष समीक्षा पनि गऱ्यौँ र जनतालाई कसरी आश्वस्त पार्न खोजिरहनु भएको थियो, जनताले कसरी विश्वास गरे। पक्कै पनि वैशाख 30 को स्थानीय तहको निर्वाचनपछि यसको छिनोफानो हुनेछ। हामीले यिनै विषयवस्तुमा एजेन्डा सहित प्रस्तुत भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो महालक्ष्मी नगरपालिकाका मेयरका प्रत्याशी नेकपा माओवादीबाट शिव कटेल हुनुहुन्थ्यो। त्यसैगरी आजको छलफलमा अर्का प्रत्याशी हुनुहुन्थ्यो बुढालिङ्गगञ्ज नगरपालिकाबाट नेकपा एमालेबाट मेयरका प्रत्याशी मिठाराम अधिकारी हुनुहुन्थ्यो भने त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बनेपा नगरपालिकाबाट गठबन्धनबाट नेपाली कङ्ग्रेसबाट उहाँले मेयरको प्रत्याशी हुनुभएको छ शान्ति रत्न साक्य हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्दै आजको प्रस्तुति निर्वाचन विशेष कार्यक्रम यही टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।